गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष तथा जीटीए का सम्माननीय अध्यक्ष विनय तामाङज्यूमाथि आज जुन प्रकारले विभिन्न राजनीतिक दलले लाञ्छना लगाउने काम भइरहेको छ, यो लाञ्छना लगाउने क्रमलाई हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति तर्फबाट घोषणा गर्छौँ। विशेष गरेर जीटीए अध्यक्ष विनय तामाङज्यूले जुन प्रकारले एउटा पार्टीलाई बचाउनको निम्ति गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई बचाउनको निम्ति अनि पहाडको जनतालाई बचाउनको निम्ति पहाडको जनतालाई सही दिशा निर्देश गरेर बौद्धिक आन्दोलन गर्नुपर्छ भन्ने एउटा सोच लिएर अगाडि आउनुभयो। यो आउँदाखेरि उहाँलाई जुन प्रकारको एउटा जाति बेच्ने, माटो बेच्ने, माटो बेचुवा, जाति बेचुवाको जुन लाञ्छना लागिरहेको छ, यो चाहिँ आज आएर सचेत व्यक्तिले, शिक्षित व्यक्तिले र कालेबुङको नागरिक समाजले यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभनेदेखि जुन प्रकारले आन्दोलन चाहिँ गतिहीन भएर गइरहेको थियो, दिशाहीन भएर गइरहेको थियो, दिशाहीन भएर गइरहेको आन्दोलनलाई सही दिशातर्फ फर्काउनुपर्छ भन्ने दिशामा चाहिँ पहल गरिएको। आज हामी कालेबुङका सम्पूर्ण शैक्षिक संस्थानहरूलाई पनि निवेदन गर्छौँ, किनभने कालेबुङमा जुन प्रकारको कालेबुङदेखि पहाडकै जम्मै एउटा स्थिति चाहिँ डामाडोल भएको थियो। 2017 सालमा जुन आन्दोलन भयो त्यति बेला शिक्षा व्यवस्था डामाडोल भयो भनेर हामीलाई धेरैले व्यक्तिहरूले भने, त्यति बेला प्रेस मिडियामा पनि आयो, अब आन्दोलन चाहिँ यसरी हुनु हुँदैन, आन्दोलनले चाहिँ एउटा नयाँ दिशा दिनुपर्छ भन्ने सबैको एउटा आह्वान हुनाले गर्दाखेरि नै विनय तामाङज्यूले चाहिँ आन्दोलनलाई रोकेर अब यो दिशामा होइन, बौद्धिक आन्दोलन हुनुपर्छ भन्ने दिशामा अग्रसर भएर उहाँले जिटिएको एउटा सञ्चालन मा आउनुभएको। तर आज आएर विनय तामाङमाथि जुन प्रकारले माटो बेचुवा, जाति बेचुवा भन्ने लाञ्छना लाग्दैछ, यो लाञ्छना लगाउने जुन काम भइरहेको छ यसको चाहिँ हामी विरोध गर्छौँ र विभिन्न राजनीतिक दलहरूले पनि बुझ्नुपर्छ। त्यति बेला तपाईँहरू नै हुनुहुन्थ्यो त्यति बेला कोअर्डिनेसन कमिटीमा, तपाईँहरू कमिटी बनाएर तपाईँहरू बस्नुभएको थियो, त्यो कमिटीमा तपाईँहरूले कसैले पनि आवाज उठाउनु सक्नु भएन। त्यति बेला त्यो विरोध गर्नुहुन्थ्यो भने त्यति बेला तपाईँहरूले कमिटीको माध्यमबाट विरोध गर्नुपर्थ्यो, गोर्खाल्यान्डको लागि यो दिशामा अग्रसर हुनुपर्छ भनेर भन्नु पर्थ्यो। तर आज विनय तामाङ जिटिएको अध्यक्ष भएर बसिसकेपछि चाहिँ उहाँमाथि दुनियाँभरको लाञ्छना लगाएर जाति र माटोको निम्ति गद्दारी गर्यो भनेर भन्नु चाहिँ उचित हुँदैन। किन उचित हुँदैन भने 2013 सालमा जति बेला विनय तामाङ चाहिँ जेल खटिरहेको थिए, जेलमा बसिरहेको थिए, त्यति बेला चाहिँ त्यति बेला गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय विमल गुरुङले चाहिँ त्यति बेला दोस्रोपल्ट चाहिँ फेरि शपथ ग्रहण गरेका थिए जिटिएको। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। त्यति बेला दोस्रोपल्ट जिटिएको अध्यक्षको रूपमा शपथ ग्रहण विनय तामाङ जति बेला जेलमा थिए, जेलमा बसिरहेको थिए, त्यो समयमा चाहिँ एउटा व्यक्ति आफ्नो सिपाही चाहिँ जेलमा बसेर गोर्खाल्यान्डको निम्ति त्याग गरिरहेको बेलामा चाहिँ त्यति बेलाका तत्कालीन अध्यक्ष विमल गुरुङले चाहिँ फेरि जिटिएको अध्यक्षको रूपमा पदभार ग्रहण गरेको कुरा इतिहासलाई पनि हामीले हेर्नुपर्छ। र यसरी सङ्घर्ष गरेको व्यक्ति, यसरी सङ्घर्ष गरेर माटो र जातिको निम्ति सङ्घर्ष गरेर पहाडलाई बचाउनको निम्ति आज एउटा जिटिएलाई अस्तित्वमा ल्याएर बौद्धिक आन्दोलन गर्नुपर्छ र बौद्धिक आन्दोलनले मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने सोच राखेर विनय तामाङले जुन काम गरिरहनु भएको छ, यो दिशामा काम गर्दाखेरि आज उहाँमाथि दुनियाँभरको लाञ्छना लगाउने काम भइरहेको छ। हामी विशेष गरेर हाम्रो लीला सरलाई पनि आग्रह गर्छौँ, लीला कुमार गुरुङ, उहाँले केही दिन अगाडिको एउटा प्रेस स्टेटमेन्ट उहाँले दिनुभएको छ, मैले के अरे विनय तामाङज्यूले चाहिँ जाति र माटो बेचेको छन् भनेर, जाति र माटो बेचेको उहाँले जाति र माटो बेचेको होइन तर पहाडलाई बचाउने काम चाहिँ उहाँले गरेको। र अर्को कुरा विशेष एउटा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, त्यो के भनेदेखि जुन हाइवेको केस छ, यो केही दिन अगाडि मात्र, 2 दिन 3 दिन अगाडि मात्र सम्माननीय अदालतले उहाँलाई आरोप मुक्त गर्यो। यो विषय लिएर पनि अहिले विभिन्न राजनीतिक दलहरूले विभिन्न प्रकारको प्रतिक्रियाहरू गर्ने, पत्र पत्रिका मार्फत, सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया गर्ने, उसले मात्र, ऊ व्यक्ति मात्र आरोप मुक्त भयो भन्ने खालको लाञ्छना लगाउनु, यसमाथि चाहिँ हामी जसले पनि लाञ्छना लगाउनु हुँदैछ तपाईँहरूलाई हामी यो आह्वान गर्छौँ, तपाईँहरूले पहिला जानुहोस् र सम्माननीय कोर्टमा गएर तपाईँहरूले गएर सोध्नुहोस्, त्यहाँको एडभोकेटलाई गएर सोध्नुहोस्, त्यो केस जुन 2013 को हाइवेमा बाइक जलाएको केसमा विनय तामाङमाथि जुन केस थियो, त्यो केसमा उहाँले
जेल पनि खप्नु पर्यो, जेल पनि खप्नु परेको अनि आज आएर उहाँलाई आरोप मुक्त गरिएको छ र यसमा अरु कोही पनि थिएन, एक्लै थिए उहाँको नाममा मात्रै यो केस भएको थियो। यो कुरा जान्नु पर्छ है। यहाँ के भनिरहेछ अहिले भने जुन कोर्टले सम्माननीय कोर्टले चाहिँ उहाँलाई आरोप मुक्त गर्यो, आरोप मुक्त गरेको समाचार प्रकाशमा आइसकेपछि चाहिँ विनय तामाङले चाहिँ एक्लै आफूलाई मात्रै आरोप मुक्त गर्यो, अरू साथीहरूलाई चाहिँ गरेन भन्ने खालको लाञ्छना लागिरहेको छ। यो कुरा चाहिँ तपाईँहरूले गएर कोर्टमा गएर एडभोकेटलाई गएर सोध्नु सक्नुहुन्छ कि जुन केस थियो त्यो केसमा विनय तामाङमाथि मात्र केस लागेको थियो, उनीमा एक्लैलाई केस लागेको थियो र पछि गएर चाहिँ यसको छानबिन हुँदा चाहिँ विनय तामाङज्यूले चाहिँ बाइक जलाएको गाडी जलाएको केस नभएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ सम्माननीय कोर्टले चाहिँ आरोप मुक्त गरेको हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अनि विनय तामाङ मात्र यस्ता व्यक्ति हुन्, अनि थापा मात्र यस्ता व्यक्ति हुन् जसले 2017 सालको आन्दोलनमा जेलमा परेका धेरैभन्दा धेरै व्यक्तिहरूलाई जेल मुक्त गराउनमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ, निकाल्नु भएको छ उहाँहरूले। जेल मुक्त गराउने र पक्रा परेकाहरूलाई पक्रा पर्नबाट जोगाउने, पुलिस केस भएकोहरूलाई जोगाउने दिशामा विनय तामाङ रहने थापाज्यूले जुन भूमिका निर्वाह गरे र आज पहाडमा एउटा शान्ति स्थापना भएको छ, शान्ति स्थापना भएर गणतान्त्रिक ढङ्गमा पहाडमा एउटा विकासको क्रम अघि बढिरहेको बेला चाहिँ नाना भाँतीको लाञ्छना लगाएर पहाडलाई फेरि अशान्ति गर्नेतर्फ, फेरि यहाँनिर विभ्रान्ति सृष्टि गर्ने दिशातर्फ जुन काम भइरहेको छ यसको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा कार्यक्रम जिल्ला समिति निन्दा गर्छौँ र यो खालको विभ्रान्ति फैलाउने र फेरि पहाडको अशान्ति गर्ने किसिमको जुन चेष्टा हुँदैछ भनेदेखि यस्तो कुरामा चाहिँ कालेबुङका नागरिक समाज सङ्घ संस्थानहरूले पनि शैक्षिक संस्थानहरूले पनि तपाईँहरू जसले मार पिर थप्नु भएको छ विगत दिनमा तपाईँहरूले पनि यो दिशामा चाहिँ बोल्नुपर्छ भनेर हामी आह्वान गर्छौँ।